विमानस्थल नभएकै कारण चाहेर पनि हवाई सेवा सुरु हुन नसकेका थुप्रै ठाउँ छन् तर रुकुम पश्चिमको चौरजहारीमा भने कालोपत्रे गरेर स्तरोन्नति गरिएको विमानस्थलमा समेत नियमित विमान सेवा सुरु हुन सकेको छैन जसका कारण त्यस क्षेत्र र आसपासका जनता हवाई सेवाबाट वञ्चित भएका छन् चौरजहारी विमानस्थलको धाउनमार्ग पक्की भएपछि झन् नियमित जहाज आउलान र उड्न पाइएला भनी आशामा रहेका यहाँका स्थानीय निराश छन् कोरोना भाइरस संक्रमण जोखिमका कारण गएको चैतदेखि जहाज आउन छोडेको विमानस्थलमा अब जहाजको आउजाउ होला भन्ने सर्वसाधारणको अनुमान र विमान आउने सम्भावना क्षिन भएको छ सरकारले आन्तरिक उडान खोलेको तिन महिनाभन्दा बढी हुन लाग्यो तर चौरजाडी विमानस्थलमा हवाई सेवा सुरु हुने कुनै सुरसार छैन धावन मार्ग वरिपरि झाडी उम्रिएको छ टावर घरमा ताला लागेको छ जिल्लाको पहिलो विमानस्थलका रूपमा रहेको चौर झाडीबाट पहिले सातामा दुई पटक नेपालगञ्ज र काठमाडौँ उडान हुन्थ्यो रुकुम पश्चिमसँगै छिमेकी जिल्ला सल्यान जाजरकोट र डोल्पासम्मका सर्वसाधारणलाई सुविधा पुर्याएको रुकुमको यो विमान सेवा नै बन्द भएपछि बिरामी तथा विभिन्न आपतकालीन अवस्थामा गर्नुपर्ने आवजावतमा समस्या भएको छ इमर्जेन्सी बिरामीहरूलाई लिनको लागि एकदमै असुविधा छ हाम्रो ठाउँमा एयरपोर्ट त छ तर प्लन छैन त्यसैले तत्काल प्लन चालु गर्नुपर्छ चा। अहिलेको सरकारलाई हामी यो अनुरोध गर्न चाहन्छौँ निगमको कार्यालयमा कार्यरत कर्मचारीको करार अवधि पनि थप गरिएको छैन गएको साउनदेखि नै कार्यालय कर्मचारीविहीन र चौरजहाडी विमानस्थलको कार्यालय मङ्सिरदेखि बन्द गरिएको छ सतहत्तर असारदेखि हाम्रो रिनु भएको छैन म पनि विगत लामो तेह्र चौध वर्षदेखि पहिले म कन्ट्याक्ट सर्भिस गर्दै थिएँ र कन्ट्याक्ट सर्भिस गरिराख्दाखेरि पनि एउटा सामान्य निम्न स्तरको कर्मचारीलाई पनि अहिले चाहिँ हाम्रो ऋणु भएको छैन करार अवधि थपिएको छैन विमानस्थलमा यात्रुलाई टिकट दिने यात्रु चढाउने तथा अरू व्यवस्थापनको काम नेपाल वायु सेवा निगमले गर्छ निगमले चौरजहाडीमा राखेको कार्यालय उठाएको छ एक महिना अघि नेपालगञ्जबाट आएको निगमको टोलीले चौराजहारीमा रहेको कार्यालय हटायो भने कार्यालयमा रहेका सम्पूर्ण सामग्री नेपालगञ्ज लगेको छ के हो हाम्रो फ्लाइट हामीले राखेको थियौँ होइन पेसेन्जरको चाप पनि नभएको हुनाले त्यो खास भएको हो होइन अब भोलि ऊ भएपछि फेरि हामी अब के हुन्छ अब केन्द्रीय कार्यको निर्देशनअनुसार हामी नै त्यसपछि फेरि हामी लाग्नेछ तर हाललाई अहिले अस्थगन गरेको छ चौडोजारी पछि पसी, रुकुम पश्चिमको सदरमुकाम खलङ्गाको शल्यमा अर्को विमानस्थल छ पहाडी क्षेत्रका नागरिकलाई यातायात सेवामा सहजता प्रदान गर्ने विमान सेवा यसरी बन्द हुनु दुखद हो कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सविता जीषीको सहयोगमा महेश केसी चौरजहारी रुकुम पश्चिम